नमस्कार साथी हो तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याक युट्युब च्यानल, मेरो नाम सायर दोङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय छ जापानिज फ्रेज, या तपाईँलाई म जापानिज फ्रेजहरूको बारेमा यो भिडियोबाट देखाउन जाँदैछु। जस्तै फ्रेज भन्नाले जापानिज नेपालीमा जस्तै म भात खान्छु, होइन, म भोलि हस्पिटल जाँदैछु, म भोलि गर्लफ्रेन्डसँग डेटिङ जाँदैछु, त्यस्तै सेन्टेन्सहरू तपाईँलाई धेरैभन्दा धेरै युजफुल हुने सेन्टेन्सहरू यो भिडियोबाट देखाउन जाँदैछु र यसलाई हुन्छ फ्रेज। आज हामी त्यही जापानिज फ्रेजहरूको बारेमा तपाईँलाई सकेसम्म नेपालीमा एकदम बुझ्ने तरिकाले बताउनेछु, त्यसको मिनिङसहित बताउनेछु। भिडियो लास्टसम्म हेरिदिनु होला। ओके, लेट्स गो। यस्तै यस्तै नयाँ जानकारी लिनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि अन गरिदिनुहोला। ओके, सबैभन्दा फर्स्टमा रहेको छ क्युवा गाको यासुमी देसका, है, क्वेसन गरेको यो आज स्कुल बिदा हो भनेको है। यो क्युवा गाको यासुमी देसका भनेको चाहिँ आज स्कुल बिदा हो भनेर सोधेको। अब त्यसपछि नेक्स्ट रहेको छ गाको मादे दोरे गुराई झिकान खकरी मस्का, गाको मादे दोरे गुराई झिकान खकरी मस्का भनेको चाहिँ स्कुलसम्म कति जति समय लाग्छ भनेर सोधेको। त्यसपछि नेक्स्ट रहेको छ माचुरी वा दो दत्ता तानोसी खत्ता भनेको है, यो क्वेसन गरेको छ। जस्तै माचुरी वा दो दत्ता भनेको फेस्टिभल कस्तो भयो, है, फेस्टिभल कस्तो भयो भनेर सोद्धाखेरि यो युज गरे, यो यसरी युज गर्न सकिन्छ। र रमाइलो भयो, होइन, रमाइलो भयो भनेर सोध्नलाई तानुसी खत्ता भनेर क्वेसन गर्न सकिन्छ। अब तानुसी खत्ता रमाइलो भयो भन्नलाई तानुसी खत्ता भनिन्छ है। अब यो क्वेसन गर्ने तरिकामा भर पर्छ। अब यो जस्तै यसमा तानुसी खत्ता भनेर हामी क्वेसन गऱ्यो नि त, होइन, क्वेसन गरेको जस्तो भयो नि त। अब एन्सर दिँदाखेरि चाहिँ अलिकति सफ्टली तानुसी खत्ता, हाई तानुसी खत्ता भनेर यसरी युज गर्न सकिन्छ। ओके, त्यसपछि नेक्स्ट रहेको छ जेन जेन बेङ्क्यो सिताकुनाइदिस, है, जेन जेन बेङ्क्यो सिताकुनाइदिस भनेको बिल्कुलै पढ्न मन लाग्दैन भनेको है। जेन जेन भनेको चाहिँ एकदम कम्प्लिटली के होल्ली, नेपालीमा भन्नुपर्दा बिल्कुलै होला सायद, होइन, नेपालीमा पुरै केही पढ्नै मन छैन। अनि बेङ्क्यो सिताकुनाइ भनेको चाहिँ पढ्न मन लाग्दैन अथवा मन छैन भनेको। त्यसपछि नेक्स्ट रहेको छ किमिगा नान्नो हानासी हो सितेरुखा जेन जेन वाकारानाइ भनेको, किमी भनेको चाहिँ तिमी भने है, यु भने हो, किमिगा नान्नो हानासी होस् तेरुका, तिमी के को बारेमा कुरा गरिरहेछ, होइन, जेन जेन वाकारनाइ भनेको केही मैले बिल्कुलै बुझिरहेको छैन, होइन, मैले केही बुझिरहेको छैन भनेको है। अब इङ्ग्लिसमा भन्दा आई रियली डोन्ट अन्डरस्ट्यान्ड वाट यु आर टकिङ अबाउट, होइन, आई रियली डोन्ट अन्डरस्ट्यान्ड वाट यु आर टकिङ अबाउट, तिमी के को बारेमा कुरा गरिरहेछ, मलाई केही मैले केही बुझिरहेको छैन भनेको है। त्यसपछि नेक्स्ट रहेको छ सेन्से म इक्काइस समय ओ ओनेगाइसमास, म इक्काइ सेचुमे ओ ओनेगाइसमास भनेको चाहिँ जस्तै हामीले केही कुरा सरले पढाएर कुराहरू कहिलेकाहीँ बुझ्दैन, होइन, त्यो बेला चाहिँ सरलाई यसरी भन्न सकिन्छ है। एकचोटि फेरि सेचुमे भने डिस्क्राइब गरिदिनुहोस् भनेको है, रिक्वेस्ट गरेको यो ओनेगाइसमास भनेको चाहिँ म इक्काइ सेचुमे भनेको डिस्क्राइब, होइन, ओनेगाइसमास भनेको चाहिँ फेरि एकचोटि डिस्क्राइब गरिदिनु होला भनेको है। त्यसपछि नेक्स्ट रहेको छ ओनामा यो नान्देसका, अब यो त कमन, होइन, कमन भइहाल्यो तपाईँलाई, यो बेसिक एकदम त जसलाई पनि थाहा हुनसक्छ सायद, यो जापानिज पढ्ने स्टार्टिङ गरिसकेपछि यो थाहा भइहाल्छ, होइन, तै पनि मैले यो राखेको छु ओनामा यो नाम देशका भनेको तपाईँको नाम के हो भनेर सोधेको। त्यसपछि नेक्स्ट रहेको छ ओगेङ्की देशका, ओगेङ्की देशका भनेको चाहिँ हाउ आर यु भनेको है, हाउ आर यु भनेको सन्चै हुनुहुन्छ भनेर सोधेको। त्यसपछि अब रिप्लाई दिनुपर्दा हाई गेङ्की देश, हाई, यस, आई एम फाइन भनेको है। त्यसपछि नेक्स्ट रहेको छ आत्तामा इताकुते सिनिसो भनेको के हो, आत्तामा इताकुते सिनिसो रे, आत्तामा भनेको टाउको, होइन, इताइ भनेको दुख्नु हो, त्यसको चाहिँ तेफमलय छ, टाउको दुखेर मर्न लागिसक्यो भनेको, अब सिनिसो भनेको मर्छु जस्तो छ, होइन, भनेको है, मर्ला जस्तो छ अथवा मर्छु होला भनेको है, टाउको दुखेर, होइन, सिनिसो भनेको मर्ला जस्तो छ भनेको। अब नेक्स्ट रहेको छ खानो जेवाई मास्का, होइन, खानो जेवाई मास्का भनेको चाहिँ गर्लफ्रेन्ड छ भनेको है, तिम्रो गर्लफ्रेन्ड छ भनेर सोद्धाखेरि चाहिँ यसरी युज गर्न सकिन्छ, अथवा बोयफ्रेन्ड छ भनेर सोध्नुपर्दा खारेसी भन्छ है, खारेसी भनिन्छ, खारेसी वा इमास्का भनेर सोध्न सकिन्छ। अब त्यसपछि छ नेक्स्ट रहेको छ किनो इसोका सिखत्ता भनेको के हो, किनो इसोका सिखत्ता, इसोगासी, इसोगासी भनेको बिजी है, हिजो चाहिँ अब बिजी थियो अथवा बिजी भयो भनेको। त्यसपछि नेक्स्ट रहेको छ माचिगाएता, माचिगाएता यो सेन्टेन्स नभएर एउटा वर्ड छ यो, होइन, तर पनि धेरै युज हुने वर्डहरू हो। माचिगाएता भनेको चाहिँ मिस्टेक भयो भने के, गल्ती भयो, मिस्टेक भयो,
जस्तै केही काम गर्दाखेरि हामीले मिस गऱ्यो अब मिस्टेक गऱ्यो त्यो बेला चाहिँ माचिगाता भन्छ कि माचिगाता भनेर भनिन्छ त्यसपछि नेक्स्ट रहेको छ दौस्तानो दौस्तानो यसको अब प्लेटफर्ममा दौसिमास्ताका भनेर सोधिन्छ नि होइन के भयो भनेर हजुरलाई के भयो दौसिमास्ताका के भयो भनेर सोद्धाखेरि चाहिँ यसलाई चाहिँ नर्मल्ली बोलीचालीको भाषामा धेरै जस्तो दौसिमास्ताका भनेर त्यति युज गरिँदैन त्यही भएर दौस्तानो भनेर भनिन्छ दौस्तानो भनेको के भयो भनेर सोधेको है अब एन्सर अब यस्तो नि हुनसक्छ खाजे हो हिकिमास्ता भनेको रुगा लाग्यो खाजे हो हिकिमास्ता रुगा लाग्यो भनेको है यो चाहिँ त्यसपछि चाहिँ नेक्स्ट रहेको छ कियो चुके तेने कियो चुके तेने भनेको चाहिँ प्लिज बी केयरफुल भनेको है यो सेन्टेन्स अथवा यो वर्ड धेरै युज गरिन्छ यो फ्रेज होइन धेरै युज गरिन्छ जस्तै इक्जाम्पल जस्तै तपाईँ चाहिँ होइन अब साइकलमा घर जाँदैछ भने कसैले तपाईँलाई यसरी भन्छ कियो चुके तेने भनेर भनिन्छ होइन केयरफुल गर है भनेको आफ्नो केयर गर है भनेको यो अनि अर्को केस छ जस्तै अब जाडो मौसम अहिले जाडो मौसम छ होइन रुगा लाग्ने सिजन हो होइन धेरै जसो होइन बिरामी हुन्छ मान्छेहरू वेदर चेन्जले गर्दा त्यो बेला नै कियो चुके तेने भनेर भनिरहन्छ जापानिजहरूले नि होइन यो भनेको चाहिँ केयरफुल गर है आफ्नो ख्याल गर है भनेको त्यसपछि नेक्स्ट रहेको छ कोनो गेम हो तोतेमो ओमोसिरेदेस कोनो गेम हो तोतेमो ओमोसिरेदेस भनेको यो गेम चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है रमाइलो छ है भनेको त्यसपछि अब कसैले तपाईँलाई कसैलाई त्यो भनेपछि अब पार्टनरले अब साथीले होन्तोदेसका भनेको चाहिँ रेली भनेको साँच्चै हो भनेर सोधिन्छ नि हामीले होइन त्यही हो होन्तोदेसका भनेको अब यसको जापानिज भर्खरको यङ केटाहरूले होइन धेरै युज गर्ने वर्ड भनेको यो होन्तोदेसकालाई चाहिँ माझी पनि भन्छ है माझी अथवा माझी दे यो दुइटै धेरै युज गरिन्छ यो भनेको चाहिँ रेली भनेको है रेली भनेको साँच्चै अथवा साँच्ची भनेर भनेको हो नेपालीमा है अब हाई अब त्यस्तै हाई होन्तोदेस यस रियल्ली है हाई होन्तोदेस भनेको चाहिँ यस रियल्ली यो साँच्ची हो भनेको त्यसपछि नेक्स्ट रहेको छ इमा नान्जिरिस्का भनेको चाहिँ अहिले कति बज्यो भनेर सोधेको है अहिले कति बज्यो अहिलेको समय अहिले कति बज्यो भनेको हो त्यसपछि छ नेक्स्ट रहेको छ क्यो वा नानगाछ नान्निचिरिस्का आज चाहिँ कुन महिनाको कति गते हो भनेर भनेको है आज चाहिँ कुन महिनाको कति गते हो भनेर क्वेसन गरेको त्यसपछि नेक्स्ट रहेको छ ओखाने हो मत्ते मास्का भनेको चाहिँ डु यु ह्याभ मनी भनेको है तिमीसँग पैसा छ अथवा तिमीसँग पैसा छ भनेर सोधेको हो त्यसपछि छ नेक्स्ट रहेको छ वाकारी मास्ताका अथवा यसलाई चाहिँ अनपोलाइट फर्ममा भन्नुपर्दा वाकत्ता भनेर भनिन्छ कि वाकत्ता भनेर भनिन्छ है जस्तै वाकारी मास्ताका भनेको डु यु अन्डरस्ट्यान्ड भनेको है तिमीले बुझ्यौ भनेको अनि यसलाई चाहिँ नर्मल एकदम सठिक फर्ममा वाकत्ता भनेर भनिन्छ बुझ्यौ भनेर भनेको त्यसपछि नेक्स्ट रहेको छ नानी गाता पेताइरिस्का भनेको चाहिँ के चाहिँ खाना चाहन्छौ त भनेको है What want you eat होइन इङ्ग्लिसमा भन्नुपर्दा सायद त्यस्तै होला होइन तिमी के खान चाहन्छौ भनेर सोधेको नानी गाता बेताइरिस्का अथवा के पिउन चाहन्छौ होइन चाहन्छौ भनेर भन्नुपर्दा चाहिँ नानी गा नोमी ताइरिस्का भनेर भनिन्छ यो ताई फर्म भनेको चाहिँ चाहनु है वान्ट फर्म हो त्यसपछि नेक्स्ट रहेको छ तेचुदात्ते खुदासाई जस्तै तपाईँले कसैलाई होइन रिक्वेस्ट गर्नु पऱ्यो मलाई हेल्प गर्नुहोस् भनेर तेचुदात्ते खुदासाई भनेर भन्न सकिन्छ त्यसपछि नेक्स्ट रहेको छ कोरेवा इकुरादेसका यसलाई चाहिँ कति पर्छ यसको प्राइस कति हो भनेर सोद्धाखेरि यो युज गरिन्छ त्यसपछि नेक्स्ट रहेको छ उरायामासी यो वर्ड चाहिँ तपाईँलाई कन्ट्री गर्नु होला एकदम युजफुल हुन्छ जस्तै यसको अर्थ हो आई एम जेलर्स भनेको है जेलर्स भनेको के मलाई चाहिँ पुरै जेलर्स भनेको चाहिँ के हो यसको नेपालीमा स्वार्थ होइन उर्याइमासी भनेको डाहा लाग्नु नेपालीमा एक्ज्याक्ट भन्नुपर्दा यो युज गरिन्छ होइन धेरै जस्तै अब नेक्स्ट रहेको छ चुमारानाई भनेको तपाईँलाई थाहा छ कि छैन यसको मिनिङ बोरिङ भनेको है चुमारानाई भनेको बोरिङ लाग्नु अब त्यसपछि नेक्स्ट रहेको छ चोत्तो मात्ते खुदासाई भनेको चाहिँ प्लिज वेट अ मोमेन्ट भनेको एकछिन पर्खिनुहोस् भनेको त्यसपछि छ दाइजु बुद्धिस्का भनेको ओके इट्स ओके
आर यु ओके भनेर दाइजु बुझिस्का भनेर धेरै ठाउँमा यसको अब युज हुने ठाउँ धेरै छ होइन, जस्तोसुकै कन्डिसन पनि युज हुनसक्छ यसको यो होइन दाइजु बुझिस्का भनेको होइन, जस्तै तपाईँ अलिकति लड्ला जस्तो भयो होइन त्यो बेला दाइजु बुझिस्का भनेर भनिन्छ, अब जस्तै तपाईँ बिरामी भयो अब दाइजु बुझिस्का भनेर सोधिन्छ, अब होइन धेरै ठाउँमा युज गरिन्छ यो भनेको चाहिँ ओके भनेको हो कि ओके। त्यसपछि नेक्स्ट रहेको छ स्यासिन तोत्ते म इ रिस्का भनेको, स्यासिन भनेको फोटो लिए पनि हुन्छ लिन सकिन्छ भनेको के लिए पनि हुन्छ अथवा तोत्ते म इ रिस्का भनेको है, स्यासिन तोत्ते म इ रिस्का भनेको फोटो लिए पनि हुन्छ लिन सकिन्छ भनेको। त्यसपछि नेक्स्ट रहेको छ सुमिमा सेन तोये रे वा दोको देशका, सुमिमा सेन तोये रे वा दोको देशका भनेको चाहिँ एक्सक्युज मी होइन टोयलेट चाहिँ कहाँ छ भनेको। त्यसपछि वा नेक्स्ट रहेको छ कोरेवा नान देशका, कोरेवा नान देशका भनेको चाहिँ यो चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ हामी युज गरिन्छ, जस्तै केही कुरा देखाएर चाहिँ कोरेवा नान देशका यो के हो भनेर सोधेको। त्यसपछि छ वतासिवा निहोङ्गो कोसिसिका हानासेमा सेन भनेको है, वतासिवा निहोङ्गो गा कोसिसिका हानासेमा सेन, म चाहिँ जापानिज भाषा थोरै मात्र बोल्न सक्छु। आजलाई यति नै होइन, एकदम नर्मल बेसिक वर्डहरू पनि छ अनि फ्रेजहरू पनि छ यहाँ होइन, यो भिडियोमा मैले तपाईँलाई युज हुने जस्तै यो वर्डहरू चाहिँ युज भइरहन्छ, म नर्मली युज गरेर आउँछु होइन, त्यही भएर तपाईँहरूलाई पनि होइन काम लाग्न सक्छ होइन यो वर्डहरू अनि यो फ्रेजहरू पढ्नुहोला। आजलाई यति नै, यो पार्ट वान हो, यसको म फेरि पार्ट टू लिएर आउनेछु यस्तै फ्रेजहरूको बारेमा तपाईँलाई अझै धेरैभन्दा धेरै होइन जानकारी दिनेछु। जापानिज जे जसरी सिक्दै नै हुन्छ कि तपाईँ अहिले बेसिक होइन पढ्दै हुनुहुन्छ होइन, त्यही भएर तपाईँले जहाँबाट जसरी हुन्छ होइन सिक्दा हुन्छ। हेर्नुहोस् यसको कुनै यो पढेर रुल्स बाहेक रुल्स होइन ग्रामर अनि त्यो रुल्स नियम पढेर मात्र पढ्नुपर्छ भन्ने छैन है, सेन्टेन्सबाट बुकहरू पढेर या अरू कुनै पनि मेथडबाट तपाईँले पढ्न सक्नुहुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो तपाईँ अहिले लर्निङ पिरियड हो, त्यही भएर जसरी हुन्छ तपाईँलाई आउनु छ, त्यही भएर जहाँबाट पढे पनि हुन्छ जसरी पढे पनि हुन्छ, र यसरी फ्रेजहरू पनि पढ्दाखेरि तपाईँले धेरै कुरा बुझ्न सकिन्छ है र बोल्न पनि सकिन्छ। फ्रेज होइन जस्तै तपाईँलाई बोल्नको लागि सबैभन्दा चाहिने भनेको भोकाबुलरी चाहिन्छ र प्लस अलिकति ग्रामेटिकल मिल्नुपर्छ होइन, मिल्नुपर्छ, त्यही भएर दुइटैको मिक्स भयो भने पो बल्ल एउटा सेन्टेन्स आफूले भन्न चाहेको कुरा भन्न सकिन्छ न, त्यही भएर यसरी होइन यो यसरी जापानिज फ्रेजबाट पनि तपाईँले मिनिङ प्लस यसको ग्रामेट्रिक अब होइन नेपालीमा यसको मिनिङ जानिसकेपछि तपाईँले सजिलोसँग युज गर्न सकिन्छ। त्यही हो आजलाई यो भिडियोबाट यति नै, तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक चाहिँ प्लिज गरिदिनु होला है, मन परेन भने प्लिज डिसलाइक पनि गरिदिनु होला, केही छैन, कमेन्ट गरिदिनु होला, तपाईँ कस्तो खालको भिडियो चाहनुहुन्छ त्यसको कमेन्ट गर्दा नि हुन्छ, म तपाईँको इच्छा अनुसारको होइन चाहेको अनुसारको भिडियो बनाउनेछु। आजलाई यति नै, सी यु नेक्स्ट भिडियो, बाई बाई।